थियो भने अहिलेको चुनावमा विदेशमा बस्ने हाम्रो विदेशमा बस्ने नेपाली दाजुभाइहरू काम गरेर बस्नेले पनि अहिलेको चुनावमा चाहिँ भोट दिन पाउने व्यवस्था गर्नुपर्छ भनेर मन्त्री भएकै हप्तादेखि मैले क्याबिनेटमा बारम्बार मैले त्यो कोसिस गरे। अब त्यो गर्नको लागि अनलाइन भोटिङको कुरा आउँछ, विद्युतीय भोटिङको कुराहरू आउँछ। अब विदेशबाट भोट गर्ने विभिन्न तरिकाहरू छन्, त्यो भोटिङको कुराहरू आउँछ। त्यसो गर्दाखेरि अब मन्त्रीमण्डलमा निकै विस्तृत रूपमा बारम्बार 2-4 पटक चाहिँ छलफलै भयो। अनि त्यसो गर्दाखेरि निर्वाचन आयोग चाहिँ अलिकति डरायो। निर्वाचन आयोग किन डरायो भने निर्वाचन आयोगकै भनाइ अनुसार हुन त यो विदेशमा बस्ने नेपालीहरूले भोटिङ दिने गर्ने व्यवस्था भनेर कुरा अहिले मात्र उठेको होइन रहेछ। त्यो कुरा 2067 सालदेखि उठेको रहेछ। 2067 सालपछि जति चुनावहरू भयो हरेक चुनावमा विदेशमा बस्ने नेपालीहरूले पनि भोट दिन पाउने व्यवस्था गर्नुपर्छ भनेर त्यस्तो किसिमको आवाजहरू उठेको, त्यस्तो किसिमको अलिअलि काम चाहिँ भएको रहेछ। तर त्यो चाहिँ चुनाव हुन नसकेको रहेछ।